नेपाली कांग्रेस को घोषणा पत्र निर्माण समिति को संयोजक महामंत्री विश्वप्रकाश शर्मा भएपनि त्यसमा खास काम गरेका व्यक्ति हुन् अर्थशास्त्री स्वर्णिम वाग्ले। उनले घोषणा पत्र यथार्थपरक भएको दावी गरेका छन्। अनुभव जन्य निष्कर्षका आधारमा कार्यान्वयन गर्न सम्भव विषयलाई घोषणा पत्रमा समेटिएको उनको भनाइ छ। त्यो समुन्नतिको रोड म्यापलाई पूरा गर्नको लागि कति खर्च चाहिन्छ र त्यसको आकलन र अपुग रकम बारे पनि हामीले केही बोलेका छौँ र यसमा मैले भनिहालेँ, सम्मान्य प्रधानमन्त्री यसभन्दा अघिल्लो पटक प्रधानमन्त्री हुनुहुँदाखेरि हामीले दिगो विकासको रोडम्याप लिएर आएका थियौँ। त्यसैलाई टेकेर त्यसैसँग तादात्म्यता मिलाएर यो सस्टेनेबल डेभलपमेन्ट गोल्सका रिसोर्स फ्रेमवर्कसँग पनि हाम्रो घोषणा पत्रलाई गाँसेका छौँ। यस मानेमा यो यथार्थपरक छ र यो विश्वसनीय छ भन्ने हाम्रो दाबीलाई यसले थप पुष्टि गर्छ जस्तो मलाई लाग्छ। तर मध्यमकालको रोडम्याप दिँदै गर्दाखेरि एक किसिमको अधैर्यता छ समाजमा, तुरुन्तै चाहिँ के गर्छौ तिमीहरूले भन्ने प्रश्न पनि जायज भावनाले हामीले तात्कालिक आर्थिक एजेन्डा भनेर पाँचवटा विषयमा बोलेका छौँ। एउटा यो आयातको विषय, हाम्रो बाह्य असन्तुलनको विषय, कर्जा र तरलताको विषय र अहिले चर्कँदै गएको मुद्रास्फीतिको विषयमा पनि हामीले यसलाई तत्कालै छ महिनादेखि एक वर्षभित्रै हामी सम्बोधन गर्छौँ भन्ने कमिटमेन्ट छ। त्यो अगाडिको खाका मिडियम टर्म भयो, यो चाहिँ हामीले तुरुन्तै गर्ने भनेर त्यही भएर नाम पनि हामीले तात्कालिक आर्थिक एजेन्डा भनेर भनेका छौँ। त्यसपछि सार्वजनिक आय र खर्च, पब्लिक फाइनेन्स बारे हामीले केही बोलेका छौँ। त्यसपछि यो औद्योगिक पूर्वाधार र नेपाली उत्पादन प्रवर्धन र युवाहरूलाई विशेष चासो रहेको विषय डिजिटलाइजेसनको विषयमा हामीले चाहिँ तत्कालै हामी केही नयाँ कुराहरू लिएर आउँछौँ, केही नवीन कुराहरू लिएर आउँछौँ भनेर राखेका छौँ। चौथो, रोजगारी र सिपलाई हामीले जोडेर यो त्यो तात्कालिक आर्थिक एजेन्डामा छ। र पाँचौँ चाहिँ स्वच्छ ऊर्जाको क्षेत्रीय खपत भनेर आन्तरिक र दक्षिण एसियाली लेभलमै अहिले जुन जुर्मुराइरहेको एक किसिमको पहलहरू छन् त्यसलाई अझै थप मूर्तता दिनको लागि पहल चार्छौँ भनेर सो आर्थिक एजेन्डामा यी पाँच विषय भए।